यहाँ चाहिँ सबैभन्दा पहिलो काम अघि हाम्रो उपप्रमुख देवीजीले नै भन्नुभएको छ, मेयरले नै भन्नुभएको छ, हामी सबैभन्दा पहिला पुतली बजारको शिक्षा क्षेत्रलाई सुधार गर्नेछौँ। तपाईहरुलाई थाहा छ कि छैन, सीमा छेत्री मेयर हुने बित्तिकै सबैभन्दा पहिलो आक्रमण कहाँ गरिएको थियो त भन्दा पुतली बजार नगरपालिकाको शिक्षा क्षेत्रमा गरिएको थियो। हाम्रा स्वर्गीय गुरु या मुक्ति रेग्मी हुनुहुन्छ, उहाँलाई यो विषयमा धेरै कुरा थाहा छ। शिक्षा क्षेत्रमा पहिलो प्रहार गरियो। आफ्नो विद्यालयको व्यवस्थापन समितिको अध्यक्ष बनाउनको लागि अभिभावकहरूले चुन्न नपाउने यो कस्तो शिक्षा हेर्नु। एउटा विद्यालयको व्यवस्थापन समितिको अध्यक्षलाई पनि मेयरले टीका लाएर तोकेर पठाउने, तोकादेशमा व्यवस्थापन समितिको अध्यक्ष गठन गर्ने, यस्तो खालको शिक्षा ऐन ल्याइएको छ। त्यसकारण हामी सबैभन्दा पहिला यो शिक्षा ऐनलाई संशोधन गर्नेछौँ र अहिले रहेको शिक्षाको बजेटमा 50% थपेर पुतली बजार नगरपालिकाको स्कुलहरूलाई विद्यालयलाई हामी नयाँ प्रविधिले जोड्नेछौँ। प्रत्येक शिक्षकहरूलाई एक शिक्षक एक ल्यापटपको व्यवस्था गर्नेछौँ। शिक्षकहरूको क्षमता अभिवृद्धिको लागि हामी चाहिँ तालिमहरू दिनेछौँ र क्षमतामा योग्य शिक्षकहरूलाई हामी कुनै रङ नगरिकन त्यहाँ नियुक्त गर्नेछौँ र शिक्षालाई दोब्बर बजेट ल्याएर नयाँ प्रवृत्ति सँगसँगै प्रत्येक विद्यालयमा हामी एउटा नर्सको व्यवस्था गर्नेछौँ। छात्रहरूलाई सेनिटरी प्याड निःशुल्क उपलब्ध गराउनेछौँ। खेल मैदानहरू र नयाँ प्रवृत्तिले विद्यालयलाई हामी जोडेर शिक्षाको क्षेत्रमा आमूल परिवर्तन गरिनेछ। त्यसपछि हामी पुतली बजार नगरपालिका जो कृषिमा आधारित छौं, तपाईं हामी सबै कृषकका छोरा हौं, तपाईं हामी सबै किसान हौं। हामीले यहाँ भित्र हाम्रो नगरपालिका भित्र रहेको सुन्तला जुन हाम्रो अहिले 3वटा वडाहरूमा धेरै उत्पादन हुने गरेको छ, हाम्रो 7 नम्बर वडा 10 र 11 र 13 मा पनि केही हुन्छ, तर विशेष गरेर 3टा वडामा सुन्तलाको अत्यन्तै राम्रो उत्पादन छ। हामीले वास्तविक किसानहरूको पहिचान गरेर किसानहरूलाई अनुदानको व्यवस्था गर्ने, कृषिलाई नयाँ आधुनिकीकरणसँग जोड्ने, कृषि र युवालाई सँगसँगै जोड्ने र कृषिलाई एउटा रोजगारीको माध्यम बनाउने, कृषिमा डबल बजेट विनियोजन गर्ने र कृषिलाई हामी प्रत्येक किसानहरूलाई हामीले 2% मा ऋण उपलब्ध गराउने र वास्तविक किसानहरूलाई 10,000 सम्मको क्रेडिट कार्ड उपलब्ध गराउने र किसानहरूले उत्पादन गरेका कृषिजन्य वस्तुहरूको बजार व्यवस्थापन गर्ने, कृषकहरूले उत्पादन गरेका 2 डोको काउली होस् अथवा 2 डोको तरकारी होस्, जेसुकै उत्पादन भए पनि त्यसलाई स्थानीय सरकारले कृषि एम्बुलेन्स बनाएर त्यो बजार व्यवस्थापन गर्ने जिम्मा स्थानीय सरकारले लिनेछ, पुतली बजार नगरपालिकाले लिनेछ र किसानहरूका कृषिजन्य वस्तुहरूलाई, सबै उत्पादित कृषिजन्य वस्तुहरूको हामीले बीमा गरिनेछ, कृषि बीमा गरेर उहाँहरूलाई क्षतिपूर्ति दिइनेछ। यो पनि हामीले अगाडि सार्नेछौँ। नेपाली कांग्रेसले जितेको खण्डमा हामीले यो काम गर्नेछौँ। अर्को स्वास्थ्यको क्षेत्रमा हामीले अहिले स्याङ्जाको हेर्यो भने तपाईले 24 वर्ष नेकपा एमालेले यहाँ शासन गर्दा अहिलेसम्म स्याङ्जामा एउटा ब्लड बैंक बन्न सकेका छैन। एउटा ब्लड बैंक छैन हामीसँग। एउटा ब्लड बैंक बनाउन नसक्ने नेकपा एमालेले अरु के गर्न सक्छ? सबैभन्दा पहिला हामी स्याङ्जाली जनताले ब्लडको अभावमा मृत्युवरण गर्न नपरोस्, निर्वाचित भएको पहिलो महिनामै हामी ब्लड बैंक निर्माण गर्नको लागि लाग्नेछौँ। स्वास्थ्यको क्षेत्रमा हाम्रो रहेको जिल्ला अस्पताललाई हामी थप यसको क्षमता वृद्धि गर्नेछौँ। विशेषज्ञ डाक्टरहरू ल्याउनेछौँ र यसको क्षमता वृद्धि गर्दैछौँ। पुतली बजारको 14 वटा वडाहरूमा नगर स्वास्थ्य क्लिनिकहरू खोलिनेछ
र त्यो स्वास्थ्य क्लिनिकबाट 14वटा वडामा खोलेका क्लिनिकहरूबाट हामीले 40 वर्षभन्दा माथिका हाम्रा मतदाताहरू नगरवासीहरूलाई सुगर रोगी, प्रेसरका रोगी, मुटुका रोगीहरूलाई त्यो स्वास्थ्य केन्द्रबाट निशुल्क रूपमा स्वास्थ्य परीक्षण गर्ने व्यवस्था मिलाइनेछ। यो हामीले गर्नेछौँ, यो हाम्रो प्रतिबद्धता छ। त्यति मात्र होइन, हामीले पुतली बजार नगरपालिका नगरवासीहरूलाई हाम्रो संघीय सरकारले सुरु गरेको स्वास्थ्य बीमाको कुरा छ। गगन थापाले सुरु गरेको स्वास्थ्य बीमा, यसलाई अझै प्रभावकारी बनाइनेछ र पुतली बजार नगरवासीलाई निशुल्क रूपमा स्वास्थ्य बीमाको व्यवस्था गरिनेछ। यो स्वास्थ्य बीमालाई धेरै खर्च हुँदैन। हामीले हिसाब गर्यौं 2 देखि 3 करोड रुपियाँ हुने हो भने सबै नगरवासीहरूको स्वास्थ्य बीमा हुने रहेछ। त्यसकारण हामी स्वास्थ्य बीमा गर्नेछौँ। यो हाम्रो प्रतिबद्धता छ। यो कुनै हुन नसक्ने कुराहरू होइन, यो यथार्थता, यो गर्न सकिने कुरा छ। या बौद्धिक व्यक्तित्व हुन्छ, अध्ययन गर्नुस्। हामीले स्वास्थ्य क्षेत्रलाई आमूल परिवर्तन गर्नेछौँ। अर्को, हामीले यो पूर्वाधारको क्षेत्रमा अहिले बनेका जति पनि बाटोहरू अघि हाम्रो वडा अध्यक्षजीले राख्नुभयो, मेयरले राख्नुभयो, उपमेयरले राख्नु भएको छ। पूर्वाधारको क्षेत्रमा यहाँ काम हुन सकेन। यही बाटोको अवस्था हेर्नुहोस्। यो बाटोलाई म 70 सालमा निर्वाचित भइसकेपछि बाढखोला दुलेगौडासम्मको हामीले डीपीआर गराएका थियौं। नेपाल सरकारको 17-18 लाख रुपियाँ खर्च गरेर यो बाटोको हामीले डीपीआर बनाएका थियौं। यसमा यहाँबाट निर्वाचित संघीय सांसद नारायण मरासिनीजीले पनि यहाँ केही गर्न सक्नु भएन। आज कहाँ हुनुहुन्छ उहाँ? एउटा योजना ल्याउन सक्नु भएको छैन उहाँले। यो बाटोको अवस्था जस्ताको तस्तै छ। सर्दी हाम्रो चाहिँ महिला नेत्री, हाम्रो चाहिँ मेयर सीमा डेली यो बाटो अप डाउन गर्नुहुन्छ, तर यो बाटोको अवस्था जस्ताको तस्तै छ। त्यसकारणले पूर्वाधारको क्षेत्रमा हामी प्रदेशबाट ल्याउने बजेट, संघबाट ल्याउने बजेटमा हामी प्रदेश र संघीय सरकारसँग कोर्डिनेसन गरेर यी प्रदेशका महत्त्वपूर्ण सडकहरूलाई कालो पत्रे गरिनेछ र 14वटा वडाहरूमा यो 4 वर्षभित्र सबै वडाहरूमा कालो पत्रेको पहुँच पुर्याइनेछ। यो हाम्रो प्रतिबद्धता हो। यो हामीले काम गर्नेछौँ। ग्राभेल नभएको बाटोहरूलाई ग्राभेल गरिनेछ। ग्राभेल भइसकेका बाटोहरूलाई कालो पत्रे गर्ने कुरामा हामीले चाहिँ 4 वर्षभित्र प्रत्येक वडामा कालो पत्रेले हामी छुनेछौँ। यो कुरा म यहाँहरूको बीचमा प्रतिबद्धता गर्न चाहन्छु। यो हाम्रो संकल्प हो, यो नेपाली कांग्रेसको संकल्प हो। अहिले हामीले अब नयाँ प्रवृत्ति सँगसँगै हामीले पुतली बजार नगरपालिकामा सबै वडाहरूमा, सबै टोलहरूमा इन्टरनेट पुर्याइनेछ। यो हाम्रो प्रतिबद्धता छ। र सार्वजनिक स्थलहरूमा हामीले चाहिँ सार्वजनिक स्थलहरूमा वाइफाईलाई फ्री गरिनेछ। यो हाम्रो प्रतिबद्धता हो। प्रत्येक टोलमा इन्टरनेट पुर्याइनेछ र सार्वजनिक स्थलहरूमा वाइफाई फ्री गरिनेछ। यो हाम्रो प्रतिबद्धता हो। अर्को कुरा, हाम्रो मृत्यु संस्कार, हामी सबै मृत्युवरण गर्नुपर्छ र पुतली बजार नगरपालिकाभित्र मृत्युवरण भइसकेपछि काज क्रियाको खर्च, जो हामीले क्रिया खर्च भन्छौं, त्यो क्रिया खर्च दिने व्यवस्था पनि स्थानीय सरकारले गर्नेछ। यो मेरो प्रतिबद्धता छ। अर्को, हाम्रो वृद्ध भत्ताको कुरा छ। वृद्ध भत्तामा हाम्रो संघीय सरकारले प्रतिबद्धता गरिसक्यो, संकल्प गरिसक्यो। अब सबै नागरिकहरूलाई, सबै जातिहरूलाई 65 वर्षको उमेरमा हामी वृद्ध भत्ता दिने व्यवस्था गर्नेछौँ। यो सरकारको प्रतिबद्धता हो, नेपाली कांग्रेसको संकल्प हो। त्यति मात्र होइन, हामीले यो वृद्ध भत्तामा हामीले हाम्रो पुतली बजार नगरपालिका भित्र आर्थिक अवस्था कमजोर भएका हाम्रा वृद्धहरूलाई, हाम्रा आमा बुवाहरूलाई आर्थिक अवस्थाको आधारमा स्थानीय सरकार नेपाली कांग्रेसले जिते हामीले उहाँहरूलाई 500 देखि 1000 रुपियाँ थप्ने व्यवस्था गर्नेछौँ। यो हाम्रो प्रतिबद्धता हो।
हाम्रा वडा अध्यक्ष र वडा सदस्यहरू मार्फत घर घरमा वृद्ध भत्ता पुर्याउने व्यवस्था हामी मिलाउनेछौँ। यो हाम्रो प्रतिबद्धता हो। ज्येष्ठ नागरिकहरूको सम्मानमा हामीले 14वटा वडाहरूमा ज्येष्ठ नागरिकहरूलाई मनोरञ्जन दिनको लागि पार्कहरू निर्माण गरिनेछ। दिवा खाना दिवा भोजको व्यवस्था गरिनेछ। दिवा संगीतको माहौल दिनेछौँ र वृद्धहरूलाई मनोरञ्जन दिने कार्यक्रम पनि हामीले ल्याउनेछौँ। यो हाम्रो प्रतिबद्धता हो। यसमा हामीले म अन्तिममा आइसकेको छु। अब हामीले यी सबै कामहरू गर्नको लागि शिक्षाको क्षेत्रमा हामी शिक्षाविदहरूको एउटा समूह निर्माण गर्नेछौँ। स्वास्थ्यको लागि हामी स्वास्थ्य विज्ञहरूको एउटा समूह निर्माण गर्नेछौँ। कृषिको विकासको लागि हामी कृषि विज्ञहरूको एउटा समूह निर्माण गर्नेछौँ। पूर्वाधारको विकासको लागि हामी इन्जिनियरहरूको एउटा समूह बनाउनेछौँ। स्वास्थ्यको लागि स्वास्थ्य विज्ञहरूको निर्माण गरिनेछ। यी सबै कुराहरू विज्ञहरूको सल्लाह मार्फत 10 वर्षभित्र पुतली बजार नगरपालिकालाई हामी तपाईको स्मार्ट सिटीको रूपमा हामीले निर्माण गर्नेछौँ। यो कांग्रेसको प्रतिबद्धता हो। यो हाम्रो संकल्प हो। र मैले एउटा कुरा भन्नुपर्छ, कृषिमा हामीले सबैभन्दा बढी जोड दिनेछौँ। पुतली बजार नगरपालिकालाई 3 वर्षभित्र कृषिमा आत्मनिर्भर बनाउनेछौँ। यो हाम्रो प्रतिबद्धता छ। र महिला दिदीबहिनीहरूको लागि अघि हाम्रो उपप्रमुखले भन्नुभएको छ, म महिलाको प्रतिनिधित्व गर्ने भएको कारणले कुनै पनि महिला दिदीबहिनीलाई अन्यायमा पर्न दिने छैन। मेरो न्यायिक समितिले महिलाहरूको हक हितको लागि लड्नेछ। महिला सशक्तिकरणको लागि लड्नेछ। नगरपालिकाका महिलाहरूलाई महिला मैत्री कार्यक्रम ल्याएर हाम्रा महिला दिदीबहिनी, आमा दिदीबहिनी, भाउजूहरूलाई आत्मनिर्भर बनाउने काम, विभिन्न तालिमहरू, सिपमूलक कार्यक्रम ल्याएर महिलालाई आत्मनिर्भर बनाउने काममा हामी लाग्नेछौँ। सुत्करी भत्ताको कुरा आएको छ। अहिले सरकारले 5000 रुपियाँ सुत्करी भत्ता दिने घोषणा गरिसकेको छ। यो नेपाली कांग्रेसको सरकारको शेरबहादुर देउवाको नेतृत्व सरकारले 5000 सुत्करी भत्ताको व्यवस्था गरेको छ। यो भत्ताले मात्रै पुग्दैन। सुत्केरी महिला दिदीबहिनीहरूलाई पुतली बजार नगरपालिका भित्र हामीले सुत्करी भत्ता सँगसँगै त्यो संघीय सरकारले दिने भत्ता हो। त्यो भत्तामा हामीले 3 देखि 6 महिनाको लागि पौष्टिक आहारको हामी व्यवस्था गर्नेछौँ। त्यो रकम हामीले उपलब्ध गराउनेछौँ। यो हाम्रो प्रतिबद्धता हो। बाल मैत्री कार्यक्रमहरू, अपाङ्ग मैत्री कार्यक्रमहरू, दृष्टिविहीनहरूलाई बाटोमा हिँड्न जुन अप्ठ्यारो परेको छ, रोडहरू सडकहरूको निर्माण गर्दा हामीले दृष्टिविहीनहरूलाई पनि मध्यनजर राखेर कर्मिक रूपमा दृष्टिविहीनहरू हिँड्नको लागि एउटा चाहिँ ट्र्याकको व्यवस्था गरिनेछ। यसको अध्ययन गरेर हामीले चाहिँ यी कामहरू गर्नेछौँ। यी कामहरू सम्पन्न भएपछि मात्रै हाम्रो स्थानीय सरकार सफल हुनेछ। त्यसपछि समुन्नत वडा हुनेछ, समुन्नत गाउँ निर्माण हुनेछ। त्यसैलाई स्मार्ट सिटी भनिन्छ। त्यसैलाई स्मार्ट सिटी भनिन्छ। यो कांग्रेसको संकल्प हो। हामी 10 वर्षभित्र पुतली बजारलाई स्मार्ट सिटी बनाउनेछौँ। यहाँ हामी भ्रष्टाचार हुन दिने छैनौँ। महिला हिंसा हुन दिने छैनौँ। यहाँ कुनै व्यक्तिलाई अन्याय हुन दिने छैनौँ। यसको विरुद्धमा नेपाली कांग्रेस लड्नेछ। हामी जनतालाई शासन होइन, जनताको सेवकको रूपमा हामी चाहिँ पुतली बजारमा हाम्रा जनप्रतिनिधिहरूलाई, प्रत्येक वडा सदस्यदेखि मेयर, उपमेयरलाई जनताको सेवकको रूपमा हामीले खडा गर्नेछौँ। यिनै कुरा राख्दै अन्तिममा म रुख चिन्हमा मतदान गर्नको लागि, सातै छाप रुख चिन्हमा हान्नको लागि अहिले तपाईहरुले देख्नु भएको छ 14 वडामा यस्तो लहर चलेको छ। यो लहरले मलाई झझल्को आउँछ। 70 मा आफै चुनाव लडेको झझल्को आउँछ। त्यो भन्दा नि 48 सालमा हाम्रो आजको प्रमुख अतिथि गोपालमान श्रेष्ठ निर्वाचन लड्दा पनि यस्तै माहौल थियो। 48 र 70 को माहौल आएको छ। हामी विजयको नजिक छौं। हामी चुनाव जित्दै छौं। त्यसकारण म साथीहरुलाई आग्रह गर्छु, अब जम्मा 2 दिन छ। तपाईहरु यतिका दिन यतिका वर्ष तात्नुभयो। नेकपा एमालेबाट शासनको हामीले चाहिँ त्यो चंगुलबाट यो नगरपालिकालाई मुक्त गर्नु छ। त्यसकारणले यो 2 दिन हामी अत्यन्तै अनुशासित, अत्यन्त एउटा इमानदार सिपाहीको रूपमा यो महायुद्ध जित्नु छ। हामीले यो